नेपाल देशभरि रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ने तपाईँहरू यो समयमा कसरी भएको छ मलाई यहाँले हेर्न सक्नुहुन्छ यो जङ्गलको बिचमा म यहाँ हाइकिङको निम्ति आइरहेको छु यो वरिपरि यहाँले जङ्गल देखिराख्नु भएको छ यो पछाडिपट्टि एउटा जुन बाटो छ यही बाटोबाट म यहाँ आएको हो यहाँबाट म क्रमशः हाइकिङको निम्ति अगाडि बढ्दैछु र यो क्यामेरालाई यत्र तत्र घुमाउँदै तपाईँहरूलाई वरिपरिको दृश्य प्रस्तुत गर्नेछु म पनि असिन पसिन भइसकेको छु मैले त उकालो त्यहाँसँगै देखेको उकालो ओह्रालो यो बाटो हिँड्दै छिचोल्दै आएको म क्रमशः यो अगाडिको बाटोबाट जान्छु भने तपाईँलाई दायाँ बायाँका दृश्यहरू देखाउँदै दे जान्छु हेर्नु होला यो मेरो हाइकिङ हो हिँड्दै जाँदाखेरि भोलि स्याहाँ छ्याहाँ हुनसक्छ यो जङ्गलको बाटोमा म एक्लै छु चार पाँचजना साथीहरू धेरै अगाडिपट्टि भएको छ अब म यहाँहरूलाई अगाडिपट्टि देखिने दृश्यहरू देखाउँदै त्यत्र तत्र वरिपरिको दृश्यहरू पनि प्रस्तुत गर्दै बाटोहरू पछाउँदै हाइकिङको निम्ति अगाडि बढिरहेको थियो होला हामीलाई सहरको भिडभाडमा जान यो महामारीले दिएन तर यी जङ्गलहरू हेर्नुहोस् त यी जङ्गलहरूसँग हामी नजिकिने मौका पाएका छौँ हामीले घर परिवारलाई चाहिँ समय दिन पाएका छौँ भने यो खुल्ला प्रकृतिसँग पनि नजिक हुने मौका पाएका छौँ एक किसिमले हामीलाई शुद्धिकरण गर्ने अवसर पनि हो यो हामी सधैँ व्यस्त को व्यस्त भइरहेको अवस्थामा यो एक डेढ महिनादेखि यसरी फुर्सद हुँदाखेरि सम्पूर्ण प्रकारका पुराना चिन्तनहरू हाम्रा नाचिएर जाउन् र नयाँ नयाँ राम्रो हालका सोचाइहरू आउन् म अगाडि बढिरहेको छु यहाँहरूलाई मैले हिँड्दाका दृश्यहरू पनि देखाइरहेको छु भर्खरै पानी परेर बाटो एकदम चिप्लो भएको छ यहाँले देख्न सक्नुहुन्छ चा यो बाटो अहिले अलिकति यो छ केही अगाडि पानी ठुलो परेको थियो म क्रमशः अगाडि बढिरहेको छु यहाँहरूले हेर्नुहोला हाइकिङको निम्ति हाइकिङ गर्ने यो एउटा अवसर जुटेको छ बाटो चिप्लो भएको हुनाले लड्नु सक्ने सम्भावना पनि उत्तिकै छ म कहिले कहिले क्यामेरातिर हेरेको छु भने कहिले कहिले बाटोतिर खुट्टाहरू पनि जोगाउनु पर्यो लडिहाल्यो भने त लडिहाल्यो घाइते भइहाल हस्पिटल जान पनि पाइँदैन हस्पिटल जान पनि सम्भव छैन यसरी डाँडा काँडा उकाली ओह्रालीहरू हिँड्दै डुल्दै गइरहेका छौँ यहाँहरूले देख्न सक्नुहुन्छ यो जङ्गल पछाडिपट्टि झाडी छ यस्तो लडिन्छ जस्तो पनि छ तर एक किसिमको आनन्द फ्रेसनेस चाहिँ भइरहेको छ चा। बाटो पनि हेर्दैछु हिँड्दैछु यहाँहरूले हेर्न सक्नुहुन्छ मलाई भने मैले यो क्यामेराको परतिर परतिरबाट यहाँहरूलाई यहाँको दृश्यहरू पनि देखाइरहेको छु हेर्नु होला प्रकृति कति राम्रो छ सुन्दर छ चिप्लो बाटो भएको हुनाले लड्न सक्ने सम्भावना पनि त्यत्तिकै छ म म्याक्सिमम् जोगिएर हिँड्ने प्रयत्न गरिरहेको छु म जसरी रिफ्रेस भइरहेको छु यहाँहरू पनि यो भिडियो हेरेर रिफ्रेस हुनुहोला हेर्नुहोस् त कति सुन्दर छ हाम्रो प्रकृति यो प्रकृतिसँग यसलाई भन्छ निगुरो अलिक छिपिसकेछ टिप्नुहुन्थ्यो यो निगुरो हो यसलाई निग्रो भन्छ यो अलि छिटिएको हो मित्रहरू यहाँहरूले यो हाइकिङको सानो भिडियो हेरिदिनु भयो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला अर्को भिडियोमा फेरि पुनः भेट हुनेछ हस्त धन्यवाद बाई